जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकह्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धु अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नार प्रभु को विशेष अनुकंपा द्वारा धनुर्मास महोत्सव को पावन अवसर में गोदा देवी द्वारा अनुग्रहित श्री तिरुपावई दिव्य प्रबंध को हामीले रसास्वादन गरिरहेका छौं। हामी धारावाहिक श्रृंखला में आज 23औं दिन 23औं गाथालाई श्रवण गर्नका निमित्त उद्यत छौं। लोकको कल्याणका निमित्त स्वयं आफै अनुष्ठात्री बनेर श्री गोदादेवीले धनुर्मास व्रतलाई सम्पन्न गर्नुभयो। कुन प्रकृतिको साधना चाहिन्छ परमात्मालाई प्राप्त गर्न, कसरी भगवान आफ्ना प्राप्य बन्न सक्नुहुन्छ, त्यसको सुन्दर अनुष्ठान गर्नुभयो गोदादेवीले। र त्यो मनको अत्यन्तै भगवानमा भएको प्रेमको उद्गार यी गाथाका रूपले प्रकट भए श्री गोदादेवीबाट। जीव भगवानको हो, भगवान नै शेषी हुनुहुन्छ, स्वामी हुनुहुन्छ। उसको परम लक्ष्य भनेको भगवत प्राप्ति नै हुनुपर्छ र भगवानको नित्य कैंकर्यकै निमित्त उसले सतत प्रयासरत हुनुपर्छ। यसलाई अति सुन्दर ढङ्गबाट श्री तिरुपावई दिव्य प्रबन्धमा श्री गोदादेवीले निरूपण गर्नुभएको छ। दुई प्रबन्धहरूको रचना गर्नुभयो नाच्यार तिरुमौली र तिरुपावई दिव्य प्रबन्ध। तिरुपावईमा 30 गाथाहरू छन्। तिरुपावई दिव्य प्रबन्ध भगवान सर्वेश्वरका लागि समर्पण गरिएको वाचिक माला हो भनेर हामीले सुन्दै आएका छौं। यी 30 गाथाहरू नै 30 थुगाका रूपले विराजित छन्। आफ्ना केशपासमा लगाएको उच्छिष्ट माला भगवानका निमित्त मात्रै प्रियकर भयो, भोग्य भयो। तर वाचिक माला, यो प्रबन्ध रूपी माला भगवान र भक्त दुवैका लागि अत्यन्तै प्रियकर भयो भनेर हामीले सुन्दै आयौं। श्री रामानुज स्वामीजीले अत्यधिक आदर गर्नुहुन्थ्यो तिरुपावई दिव्य प्रबन्धको, सतत अनुसन्धान गर्नुहुन्थ्यो। तिरुपावई जियर यसै कारण नाम पनि भयो उहाँको। यसैगरी दोस्रो प्रबन्ध नाच्यार तिरुमौली, यसको अनुसन्धानका क्रममा रामानुज स्वामीजीले गोदादेवीको एक प्रकारको अभिलाषालाई त्यहाँ जान्नुभयो। भगवानसँग भन्नुभएको थियो गोदादेवीले, प्रभु हजुरलाई 100 घडामा अति सुन्दर पायस मैले भोग लगाइदिनेछु। यसैगरी 100 घडामा माखन राखेर भोग लगाइदिनेछु। प्रबन्धको अनुसन्धान गर्दै गर्नुभयो रामानुज स्वामीजीले। तर श्री गोदादेवीले यसरी भगवानलाई भोग लगाउन पाउनु भएको कथा भने काहीँ पनि निरूपण भएको छैन। भगवानका साथ विवाह भयो, भगवानमै विलीन हुनुभयो
र यता भगवान् जसरी श्री विग्रहका रूपले प्रकट हुनुभयो, गोदादेवी पनि विग्रहका रूपले प्रकट हुनुभयो। कथा त यहीँ नै सकिन्छ। ओहो, श्री गोदाम्बा महारानीले चाहनुभएको यो कैंकर्य भगवानको गर्न पाउनु भएन छ जस्तो लागेर वनगिरी जहाँ सुन्दर बाहु भगवान विराजित भइबक्सन छ त्यहाँ आएर रामानुज स्वामीजीले गोदादेवीले चाहे जस्तै पायस तयार गरेर क्षीरान्न, त्यसै गरी 100 घडामा माखन 100 घडामा क्षीरान्न राखेर भगवानलाई भोग लगाइदिई बक्स्यो। त्यस पछाडि सिधै जानुभयो श्री भिल्लीपुत्तुर, जहाँ गोदादेवीको सन्निधि, भटपत्र साई भगवानको सन्निधि। रामानुज स्वामीजी त्यहाँ पुग्नुहुन्छ। गोदादेवीका सन्निधिमा पुगिसकेपछि रामानुज स्वामीजीले प्रार्थना गर्नुभयो, आमा हजुरले जुन कैंकर्यको इच्छा गर्नुभएको थियो त्यो दासले पुरा गर्यो भन्ने बित्तिकै श्री विग्रहबाट एउटा आवाज आयो, मेरा दाजु भन्ने। जस्तो आफ्नी बहिनीको चेलीको इच्छालाई दाजुले पुरा गरिदिन्छन्, यसै गरी श्री गोदादेवीको इच्छालाई रामानुज स्वामीजीले पुरा गरिदिनु भयो। त्यसकारणले रामानुज स्वामीजीलाई दाजुको सम्मान गोदाम्बा महारानीले दिनुभयो। यसकारणले गोदाग्रजाय नमः भनेर रामानुज स्वामीजीलाई हामीले अर्चना गर्दा एक नामले अर्चना गर्छौँ, गोदादेवीका दाजु। गोदादेवीको नामावलीमा एउटा नाम छ यतिराज सहोदरी, रामानुज स्वामीजीकी बहिनी भनेर। यो यही आख्यानलाई, यही रहस्यलाई नै त्यहाँ निबद्ध गरिदिनु भएको आचार्यहरूले। चेलीको इच्छालाई दाजुले पुरा गर्दछन्, आज गोदादेवीको इच्छालाई रामानुज स्वामीजीले पुरा गर्नुभयो। गोदाग्रज हुनुभयो रामानुज स्वामीजी। रामानुज स्वामीजीले पनि यति उच्च आदर गर्नुहुन्थ्यो गोदा प्रबन्धको। त्यसकारणले हामी सबैका लागि सतत अनुसन्धेय महान ग्रन्थ, रहस्यले परिपूर्ण भएको सम्पूर्ण श्रुतिको सार नै यसमा निबद्ध गरिदिनु भएको छ। यसलाई हामी श्रवण गर्दै आज 23औं गाथामा प्रवेश गरिरहेका छौँ। प्रथम गाथामा सम्पूर्ण ब्रजवासिनी गोप बालिकाहरूलाई भगवत अनुभवका निमित्त आवाहन गरेर, दोस्रो गाथामा भगवानका सन्निधिमा जाँदाखेरि शास्त्रले भनेको मान्ने भएर जानुपर्छ, शास्त्रवश्यत्व यो गुण हुनुपर्छ व्यक्तिमा, यसलाई सङ्केत गर्नुभयो व्रतका नियमहरू बताउने क्रममा। तेस्रो गाथामा धनुर्मास व्रतको फल अत्यधिक उत्तम हुनेछ, विस्तृत हुनेछ फलश्रुति बताएर चतुर्थ गाथामा मेघ देवतालाई गोपिनीहरूले पर्याप्त वर्षाका निमित्त आग्रह गर्नुहुन्छ। पाँचौं गाथामा विघ्नको आशंका र त्यसको समाधान। छैठौं गाथामा भगवानका अनुभवमा चुल्लुममा डुबेकी एक गोपीको उत्थापन। सातौं गाथामा गोपी मण्डलीकी नायिका समान भएकी एउटी गोपिनीको उत्थापन। आठौं गाथामा भगवत अनुभवका निमित्त कुतूहल भएकी यस्ती गोपीको उत्थापन। नवौं गाथामा मामाकी छोरीको उत्थापन। दशौं गाथामा कृतकृत्य भएकी गोपीको उत्थापन। 11औं गाथामा आफ्ना स्वधर्ममा निरत भएकी गोपिनीको उत्थापन। 12औं गाथामा भगवान श्रीकृष्णको नित्य निरन्तर सेवाले गर्दा आफ्ना घरका कामहरू चटक्क भुलेका त्यस्ता गोपकी बहिनीको उत्थापन। 13औं गाथामा सुन्दर नयन भएकी गोपीको उत्थापन। 14औं गाथामा अघिल्ला दिन म भोलि चाँडै जागेर तिमीहरूलाई उठाउँछु भनेर प्रतिज्ञा गरेकी तर विलम्बसम्म सुतेकी त्यस्ती गोपीको उत्थापन। 15औं गाथामा समग्र गोपी मण्डलीको दर्शन गर्न चाहेकी त्यस्ती गोपीको उत्थापन। 16औं गाथामा सम्पूर्ण गोपिनीहरू उठेर नन्द भवनमा पुग्नुहुन्छ। नन्द बाबाका द्वारपालहरू छन् भवन रक्षक, उनीहरूसँग आज्ञा मागेर भित्र प्रवेश गर्नुहुन्छ। 17औं गाथामा गोपिनीहरूले नन्द बाबा, यशोदा मैया, भगवान श्रीकृष्ण र बलरामजीको उत्थापन गर्नुभयो। 17औं गाथामा विचार गर्नुभयो, हो हामीले एउटा नगर्ने काम गऱ्यौँ। यस अवतारमा भगवती नीलादेवी भगवानकी महिषी हुनुहुन्छ मुख्य। उहाँको सिफारिस बिना, उहाँको कृपा बिना भगवान मिल्नुहुन्न। उहाँलाई त हामीले जगाएनौँ भनेर नीलादेवीलाई बोलाउनु भयो। 18औं गाथामा गोपिनीहरूले विचार गर्नुभयो, यस अवतारमा भगवानकी मुख्य महिषी भनेकी नीलादेवी हुनुहुन्छ। उहाँलाई नजगाइकन, उहाँको कृपा नबनिकन हामीले भगवानलाई प्राप्त गर्न सक्दैनौँ।
हामीले त नगर्ने काम गरेछौँ भनेर नीलादेवीलाई जगाउनुहुन्छ। 19औं गाथामा नीलादेवी सहित भगवानको जागा गर्नुहुन्छ गोपिनीहरूले। 20औं गाथामा पनि त्यसै गर्नुहुन्छ। 21औं गाथामा नीलादेवी गोपिनीहरूका समूहमा आएर मिलिसक्नु भएको छ। समग्र गोपिनीहरूको नेतृत्व गर्दै नीलादेवी अनि अन्य गोपिनीहरूले भगवानको स्तुति प्रारम्भ गर्नुहुन्छ। हामी अनन्य गति छौँ, हजुरदेखि अतिरिक्त कोही रक्षक छैनन् भनेर। र हिजो 22औं गाथामा त्यही अनन्या र शेषत्व अनन्य गतित्वलाई दृढीकरण गर्नुभयो सारा गोपिनीहरूले। हामी अन्यत्र कहीँ जानै सक्दैनौँ हजुरलाई छोडेर। सबै राजा महाराजाहरू पनि आफ्नो घमण्ड छोडेर हजुरका गुणबाट पराजित भएर हजुरकै भवनका नजिकै आएर हजुरकै सिंहासनका वरिपरि बसेर सेवा गर्छन्। हामी पनि यसै गरी सेवा गर्न चाहन्छौँ। हाम्रो पनि घमण्ड समाप्त भएको छ। हामी स्त्री हौँ भन्ने यो घमण्ड पनि समाप्त भयो प्रभु भनेर त्यो अनन्यतालाई दृढीकरण गर्नुभयो हिजो 22औं गाथामा। आज 23औं गाथाको गान गर्दै हुन्छ गोदादेवीले। मारिमलै मुजञ्जिल मन्निकिडन्दु रङ्गुम सीरिय सिंगम अरिबुत्तुत्ति बिडित्तु ಬೇರಿ ಮೈರು ಪೊಂಗವೆ ಪಾಡುಂ ಪೇರುಂದುದರಿ ಮೋರಿ ನಿಮಿರಂದು ಮುಜಂಗಿ ಪುರಪಟ್ಟು ಪೋದರು ಮಾ ಪೋಲೆ ನೀ ಪೂವೈ ಪೂವಣ್ಣ ಉನ್ಕೊಯಿಲ್ಲೆಂಡು ಇಂಗನೆ ಪೋಂದರುಲಿ ಕೊಪ್ಪುಡಯ್ಯ ಸಿರಿಯ ಸಿಂಹಾಸನತ್ವೇರೆಂದು याम बन्द कारियाम आराय दरुले लोरेम्बावाय। यो गोदादेवीका श्रीमुखबाट निस्तृत मूल प्रबन्ध भयो। यसको भावानुवाद गर्नुहुन्छ आचार्यले। हे अतसी कुसुम सवर्ण वर्षासु गिरिगौखरे गाढ निद्रा वैवस्येन शयानः प्रकृत्या समुत्तुङ्ग कण्ठीरव प्रबुद्ध्य वह्निकणान् विकिरन् इव चक्षुर्द्वन्द्वं विस्फार्य सुरभिसटापटलं विकसितम् आकलय्य अवयवांश्च सर्वथा परिस्पन्द्य तन्द्राविसर्जनं च विरचय्य गभीरतरगर्जनोपबृंहणपूर्वकं यथा हि गह्वरान् निस्सरति भगवन् तथा नाम त्वं गर्भगृहात् बहिर्निष्क्रम्य आस्थानमण्डपम् आगत्य रमणीयसन्निवेशं लोकोत्तरं सिंहासनम् अधिष्ठाय अथ विचारय तावद् अस्मद् आगमन प्रयोजनम्। गोदादेवीले भन्दै हुनुहुन्छ गोपी भावद्वारा, हे अतसी कुसुम सवर्ण, अतसी पुष्पकै जस्तै वर्ण भइबक्सेका हे भगवन्, वर्षायाममा पर्वत गुफामा गाढ निद्रामा रहेको सिंह स्वभावैले जो अत्यन्तै उत्कृष्ट छ त्यस्तो सिंह जागेर आँखाबाट आगाका झिल्का निकाल्ला जस्तो गरिकन आँखा खोल्दै सुगन्धित आफ्ना जगरहरूलाई हल्लाउँदै अनि त्यसलाई विकसित गर्दै गर्दै आफ्ना शरीरका अङ्गहरूलाई पनि चलाउँदै निद्रा विसर्जन गरेर गम्भीर गर्जना गरेर जसरी त्यो पर्वत गुफाबाट बाहिर निस्कन्छ, हे भगवन् तथा नाम त्वं गर्भगृहात् बहिर्निष्क्रम्य, हजुर पनि त्यसै गरिकन गर्भगृहबाट बाहिर आएर आस्थान मण्डपमा आइपुगेर अत्यन्तै सुन्दर लोकालोक सर्वत्र प्रशंसित त्यस प्रकारको सिंहासनमा बसेर अनि यहाँ विचार गरिबक्स्योस् हामी आउनाको प्रयोजन। यो मूल गाथाको अर्थ भयो। 22औं गाथामा गोपिनीहरूले भन्नुभयो, प्रभु हामी अनन्य शरण छौँ, हजुरदेखि अतिरिक्त हाम्रा रक्षक कोही पनि छैनन्, त्यसैले हामी हजुरका सन्निधिमा आयौँ। यो सुन्ने बित्तिकै भगवान् जुरुक्क उठ्नुभयो र भन्नुभयो, हे गोपिनी हो, रात्रिमा उठेका छौ, ठन्डीको समय छ, शीतकाल, अत्यन्तै परिश्रम गरेर तिमीहरू यहाँ आयो हगि। तिमीहरू जहाँ जहाँ बसेका थियौ त्यहाँ त्यहाँ तिमीहरूलाई खोज्दै खोज्दै मैले जानुपर्ने थियो, तर तिमीहरू नै आयौ यहाँ। मलाई ठुलो अनुग्रह गर्यौ तिमीहरूले।
मलाई त यस्तो भइरहेको छ, जति बेला मैले रामावतार लिएँ, दण्डकारण्यमा प्रवेश गरेँ, उस बेला मेरा स्वागतका निमित्त अनेक प्रकारका सौगातहरू लिएर ऋषिहरू आउनुभयो। त्यस बेला मलाई धेरै लज्जाको अनुभूति भएको थियो। मैले उस बेला भनेको थिएँ, प्रसीदन्तु भवन्तो मे ह्रीरेशा हिममातुला यदि दृशैरहं विप्रैरुपस्थेयैरुपस्थितः। मैले हजुरहरूको सेवाका निमित्त हजुरहरू बसेका स्थानमा आउनु पर्थ्यो, तर आज उल्टो गर्नुभयो। हजुरहरूले मेरो स्वागतका निमित्त हजुरहरू आउनुभयो, यसले मलाई लाज भइरहेको छ। यसरी मैले ऋषिहरूका सन्निधिमा आफ्नो लज्जाको अभिव्यक्ति गरेको थिएँ। तर आज ऋषिहरूभन्दा पनि अत्यधिक प्रेमभरित तिमीहरू छौ। तिमीहरू यो रात्रिका समयमा यहाँ आएका छौ। मलाई त यसले अत्यधिक लाज लागिरहेको छ। हो, मैले के भन्नुपर्छ? ऋषिहरूका अघिल्तिर त मैले त्यसो भनेर निवेदन गरेँ। अब तिमीहरूका लागि के भन्नु, मसँग कुनै शब्द छँदै नै छैन। यहाँसम्मको धेरै परिश्रम तिमीहरूले गरेका छौ। त्यसो हुनाले म एउटै कुरा भन्छु, क्षन्तव्य। धेरै दुःख दिएँ मैले, मलाई क्षमा गरिदेऊ। भगवानले क्षमा याचना गर्नुभयो गोपिनीहरूका सन्निधिमा। भन्नुभयो, तिमीहरूका मनमा जस्तो अभिलाषा छ त्यो अवश्य पनि मैले पुरा गर्नेछु, प्रेमपूर्वक दिनेछु। भन, के उद्देश्यले तिमीहरू आएका छौ? म अवश्य पनि त्यो पुरा गरिदिनेछु। भगवानले विनयका साथ गोपिनीहरूलाई सोध्नुभयो। गोपिनीहरूले भन्नुभयो, हे भगवान, हे गोपाल कृष्ण, हाम्रो जो मनोरथ छ नि, यसरी हजुर सुतेका स्थानमा आएर एकान्तमा एक्लै सुटुक्क भन्ने प्रकारका छैनन्। हामीलाई त हजुरले यस्तो कृपा गर्नुपर्छ, ठुलो सभामा हजुर सवारी हुनुपर्छ, अनि त्यहाँ सिंहासनमा बस्नुपर्छ, अनि त्यहाँ बसेर हजुरले सोध्नुपर्छ, तिमीहरू किन आयौ, म के पुरा गरिदिउँ भनेर। त्यस बेला मात्रै हामी हाम्रो मनको जो अभिलाषा हो त्यो हजुरका सन्निधिमा राख्नेछौँ। यसरी हामी एकान्तमा त हजुरले सोध्दैमा हाम्रो मनको इच्छालाई निवेदन गर्नेवाला छैनौँ। किनभने हजुर शयन गर्दाखेरिको त्यो शोभाको दर्शन हामीले गरिसकेका छौँ। अत्यन्तै सुन्दर लाग्नुभयो। अब हामीलाई हजुर हिँड्दाखेरि हुने जो सौन्दर्य हो त्यसको अनुभव गर्ने इच्छा छ। अनि बस्दा जस्तो सुन्दर लाग्नुहुन्छ त्यो उपवेशन कालको त्यो स्थितिको पनि हामीलाई दर्शन गर्ने इच्छा छ। यी सबै प्रकारका इच्छा, हजुरका मिठा बाणीहरू सुन्ने इच्छा पनि हामीमा भरिएको छ। त्यसो हुनाले हजुर दयानिधि हुनुहुन्छ, दयासागर हुनुहुन्छ। यी सबै प्रकारका इच्छा हजुरले पुरा गर्नुपर्नेछ। हजुरले आस्थान मण्डपमा विराजित भएर अनि हामीलाई सोधिबक्सियोस्, अनि हामी त्यसबेला हाम्रो मनको अभिलाषा निवेदन गर्नेछौँ। त्यसका लागि हजुरले प्रथमतः तलपाद उत्थाय सिंहासन पर्यन्तम आगम्यताम। हजुर त्यो बिस्ताराबाट उठेर सिंहासनसम्म आइदिबक्सियोस्। त्यो आउँदाखेरि हजुरको गति चातुर्य हामीले अनुभव गर्छौँ। अनि बस्नुहोस् सिंहासनमा, त्यसबेलाको सौन्दर्य पनि अनुभव गर्छौँ। अनि प्रसन्न भएर हाम्रो मनको भाव हजुरलाई व्यक्त गर्नेछौँ। यही भाव नै गोदादेवीले यस गाथाद्वारा निबद्ध गरिदिनु भएको छ। भगवानको यात्रोत्सव चल्दछ, भगवानका सवारीहरू दिव्य देशमा चल्दछन्। त्यसबेला भगवान कहिले हात्तीमा चढेर, कहिले गरुडमा चढेर, कहिले विमानमा, अनेक प्रकारले भगवानको सवारी चल्दछ। त्यसबेला ती बत्तीको संयोजन पनि त्यस्तै गरिएको हुन्छ। साँझको समय होस्, ती पालकी वाहकहरूले यसरी पालकी बोकेर हिँडेका हुन्छन्। भगवानको सवारीका समयमा टाढाबाट हेर्दा भगवान हात्तीमै सवार हुँदै हुनुहुन्छ जस्तो लाग्दछ। ओहो, गरुडजीमै भगवान उडेर आउँदै हुनुहुन्छ जस्तो लाग्दछ दर्शनार्थीहरूलाई। गोदादेवी भगवानको विभव अवतारलाई यहाँ अर्चा अवतारमा मिलाएर अनुभव गर्नुहुन्छ। अस्ति पनि हामीले सुन्यौँ, उहाँ त दिव्य देशमा अवतीर्ण हुनुहुन्छ। दिव्य देशमा जसरी भगवानको सवारी चल्दछ त्यसैको अनुभूति यहाँ गरिरहनु भएको छ मिलाएर। भगवानको यो यात्रोत्सवको वर्णन भएको हुनाले यो गाथालाई त्रिपावय अनुसन्धानका क्रममा 2 पटक अनुसन्धान गरिन्छ, 2 पटक पाठ गरिन्छ।
त्यो बिस्तारा छोडेर गर्भगृहबाट बाहिर आउनुहोस् भनेर भगवान श्रीकृष्णलाई निवेदन गर्नुभयो गोपिनीहरूले। यसको पनि यहाँ सुन्दर निरूपण गर्नुभएको छ, प्रक्रिया पनि उदाहरण पनि राम्रो दिनुभएको छ। जसरी वर्षाका समयमा पर्वतका गुफाभित्र शयन गरेको त्यो सिंह वर्षा सकिसकेपछि त्यहाँबाट जागेर अनि बाहिर निस्कने क्रममा पहिला जाग्छ, जागिसकेपछि आँखा खुले अनि आफ्ना शरीरलाई यसो हल्लाउँछ, रौँहरूलाई हल्लाउँछ उसले। त्यस पछाडि गम्भीर गर्जना गर्छ अनि बाहिर निस्कन्छ बिस्तारै, शरीर तन्काउँदै आफ्ना ती हात गोडाहरूलाई पनि सुचारू गर्न प्रारम्भ गर्छ। किनभने धेरै समय भयो सुतेको, सबै यसरी बाँधिएका हुन्छन्। सिंह जातिले यसो गर्छ, यो स्वाभाविक प्रक्रिया हो। यस दिव्य प्रबन्धमा प्रथम गाथामा भगवानलाई यशोदाया बालसिंह भनेर सम्बोधन गरियो। माँ यशोदाका बालसिंह हुनुहुन्छ भगवान भनेर। भगवान श्रीकृष्णको पनि त्यस्तै प्रक्रिया यहाँ बताउन खोजिरहनु भएको छ गोदादेवीले। जस्तो कि श्री रामायणमा वाल्मीकि महर्षिले बताउनुहुन्छ, भगवानको युवराज पदमा अभिषेकको समय हुन लाग्यो, तयारी छ। दशरथजीका आज्ञाले सुमन्त्रजी भगवानका भवनमा जानुहुन्छ भगवानको सवारीका निमित्त। जाँदा त्यहाँबाट भगवान यसरी निस्किबक्स्यो, निश्चक्राम सुमन्त्रेण सह रामो निवेशनात् पर्वतादिव निष्क्रम्य सिंहो गिरिगुहाशयः लक्ष्मणं द्वारिसो पश्यत् इत्यादि वर्णन गर्नुहुन्छ वाल्मीकिले। बताउनुहुन्छ सुमन्त्रका साथ भगवान आफ्ना भवनबाट यसरी निस्कनुभयो। पर्वताद इव निष्क्रम्य सिंह गिरिगुहाशयः, त्यो पर्वत गुफामा सुतेको सिंह जसरी गुफाबाट बाहिर निस्कन्छ यसै गरी भगवान श्री रामचन्द्र निस्किबक्स्यो। लक्ष्मणजी द्वारमा हुनुहुन्छ, भगवानको यसरी सवारी चल्यो भनेर वाल्मीकि महर्षिले बताउनु भएको त्यो भावलाई गोदादेवीले यस प्रबन्धमा यस गाथाद्वारा निबद्ध गर्नुभएको देखिन्छ। यहाँ वर्षा भएपछि सर्वत्र मार्ग हिलो हुन्छ, बाहिर हिँडडुल गर्न धेरै गाह्रो हुन्छ, नदीमा पनि बाढी आएको हुन्छ। अनि त्यसबेला सबैजना आफ्ना निवासमै बस्दछन्। राजाहरू पनि वैरीहरूसँग भएको वैरभावलाई सबलाई बिर्सिएर 4 महिनाका लागि त्यो वर्षायाममा आनन्दसँग आफ्ना दरबारमा बस्छन्, कहीँ यात्रा गर्दैनन्, अन्तःपुरमै आनन्दैसँग बसिरहेका हुन्छन्। भगवान श्री रामचन्द्रले पनि सुग्रीवजीसँग मितेरी लगाइसकेपछि शर्त भयो बालीलाई भगवानले मारिदिने। सुग्रीवजीले भगवानलाई सीताजीको अन्वेषणका लागि सहायता गर्ने शर्त पुरा भयो। भगवानले बालीलाई मारिदिनु भयो। भगवानका तर्फबाट सबै चिज भइसकेको छ। तर अब सीतान्वेषण गर्ने समय हुने बित्तिकै वर्षायाम प्रारम्भ भएको छ। अब 4 महिनासम्म यो वर्षाकालमा सबै आफ्ना स्थानमा बस्ने भन्ने निधो भयो। अनि वर्षा सकिने बित्तिकै सीताजीको खोजी गर्न वानरी सेनाहरूका साथमा सुग्रीवले प्रारम्भ गर्ने यो निर्णय भयो। भगवान त्यो माल्यवान पर्वतमा एउटा गुफा, त्यो गुफाभित्र लक्ष्मणजीका साथ बस्नुभएको छ। उता सुग्रीवले राज्य पाए गएका छन्, एकदमै भोगमा आसक्त भएका छन्, आनन्दसँग रमाउन सुरु गरे उनी। भगवानसँग गरेको त्यो शर्त पनि उनले बिर्सेका छन्। जब व्यक्ति विषयमा आसक्त हुन्छ उसले गर्नुपर्ने कर्तव्य बिर्सिन्छ। अब राजा बनेका छन् यिनी। भगवान भने अत्यन्तै तडपिकन सीताजीको त्यो वियोगलाई सहेर त्यहाँ बस्नुभएको छ। लक्ष्मणजी अनेक प्रकारले भगवानलाई सम्झाइरहनुहुन्छ। भगवानको विलाप चलि नै रहेको छ। सौमित्रिणा सह क्लेशान अनुभवन तस्थौ, लक्ष्मणजीका साथ त्यो सीता विरह पीडालाई सहन गर्दै भगवान बिताउँदै जानुभयो। यो 4 महिनासम्म भगवानले सीताजीलाई खोजी गर्ने, त्यसका लागि यात्रा गर्नुपर्ने थियो, त्यो कार्यलाई पनि बन्द गरेर भगवान बसिबक्स्यो।
वर्षायाम भनेको यस्तो हो, जो जहाँ जहाँ छन् आफ्ना स्थानमा गएर सुरक्षित बस्नुपर्ने। त्यस्तै प्रकारले सिंह पनि वर्षाका समयमा मृगाटनका निमित्त बाहिर निस्कन जाँदैन, मृग खोज्नलाई जाँदैन, वनमा विहार गर्दैन। हो सबै प्रकारको इच्छालाई छोडेर पर्वतका गुफाभित्र प्रवेश गर्छ, जहाँ ऊ सुरक्षित रहन्छ, आनन्दसँग सुत्छ। भगवान श्रीकृष्ण रूपी सिंह पनि त्यसरी नै शयन गरिबक्सेको छ नि। नीला तुङ्गस्तनगिरी तटी सुप्तम, नीलाजीका स्तनरूपी उच्च पर्वतका तटमा शयन गरिबक्सेको छ। अहिलेसम्म भगवान त्यसरी नै शयन गरिबक्सेको थियो। अहिले भर्खरै उहाँको जागरण भयो, भगवान जागेर आएर के गरौँ भन्दै हुनुहुन्छ। त्यो संसारमा हामीले देखेको सिंह के गर्छ उठेर, त्यो अघि पनि हामीले सुन्यौँ। ऊ त्यहाँबाट बाहिर निस्कँदै गर्दाखेरि यो मेरो राज्य भएको, यो वनभित्र कोही आयो कि भनेर एकदम यताउति आँखा खोल्छ उसले, किनभने सिंह वनको राजा हो। त्यहाँभित्र अरू कोही आएको, कसैले त्यहाँ अधिकार जमाएको उसका लागि सह्य हुँदैन, बाहिर निस्कन्छ। अस्मदीयायाम अटव्याम इह को वा मृग प्रविष्ट, यो मेरा वनमा कोही अर्को सिंह आयो कि अथवा कोही त्यस्तो अधिकार जमाउने कोही जानवर आयो भनेर यताउति हेर्छ उसले, रिसका साथमा हेर्छ। त्यो आँखा खोल्दा मानव उसका आँखाबाट आगाका झिल्का निस्किरहेका छन्, त्यस प्रकारले हेर्छ सिंहले। अनि सुतेका समयमा उसका हात गोडा सबै चलेका हुन्नन्, सबै यसरी जगडिएका हुन्छन्। अब उठ्नु पर्यो, उठ्ने बित्तिकै उसले पहिले त्यो आफ्नो जगरलाई हल्लाउँछ, केसलाई हल्लाउँछ, अनि आफ्ना ती सङ्कुचित भएका हात गोडालाई तन्काउन प्रारम्भ गर्छ। शरीर ढाड पनि तन्काउँछ सिंहले, हामीले देखेकै छौँ। शरीरलाई अब चालु गर्न प्रारम्भ गर्छ। आफ्नो शरीरलाई आफ्ना अधीनमा गरिसकेपछि त्यो गुफाबाट बाहिर निस्कन्छ अनि बाहिर निस्केर गम्भीर कण्ठनाद गर्छ, सिंह गर्जना गर्छ। त्यस पछाडि क्रमशः बाहिर बाहिर जाँदै जान्छ ऊ आहार अन्वेषणका निमित्त। भगवान श्रीकृष्ण पनि परम गम्भीर भएर बाहिर निस्कनुहुन्छ। भगवानको हिँडाइ पनि त्यस प्रकारको, भगवानको त्यो वाणी पनि त्यस प्रकारको गम्भीर वाणी, यो सङ्केत गरिरहनु भएको छ। त्यो सिंहमा भएका सबै गुणहरू भगवान श्रीकृष्ण रूपी सिंहमा घटाउनुपर्छ भन्ने त कोही यहाँ बाध्यता छैन, तर पनि धेरै धेरै ती लक्षणहरू यहाँ पनि देखा पर्न सक्छन्। जस्तो कि सिंहले आफ्ना आँखाबाट आगाका झिल्का निकाल्ला जस्तो गरेर यसरी हेर्छ, कोही यहाँ शत्रु आएको छैन मेरो भनेर। भगवान पनि त्यसै गरिकन लाल लाल आँखा बनाएर हेर्नुहुन्छ, सरोष। किन मेरा भक्तजनका कोही शत्रु समूहहरू त यहाँ प्रवेश गरेका छैनन् भनेर भक्तका शत्रुलाई देखि सहनुहुन्न भगवान, एकदम रिसले हेरिदिनुहुन्छ। त्यस कारणले सिंहकै जस्तै लक्षण भगवानमा पनि आयो। अनि आफ्ना चरण हात इत्यादिलाई सिंहले चलाएको थियो, केस पनि हल्लाएको थियो उसले। भगवान पनि जुरुक्क उठ्नुहुन्छ भक्तको प्रार्थना सुनेर। भक्त रक्षाका निमित्त हात चरण यसै गरी केस सबै हल्लिन्छन्, यो स्वाभाविकै छ। भगवान द्रौपदीको रक्षाका निमित्त दौडिनु भयो, गजेन्द्रका रक्षाका निमित्त दौडिनु भयो। किनभने कति बेला भक्तलाई आपत पर्छ, पुकारछन् र मैले दौडाउनु पर्छ भनेर भगवान सावधान भएर रहनुहुन्छ। भगवान काहीँ सवारी चलेका बेलामा उहाँका शरीर अवयवहरू यसमा स्पन्दन हुनु यो स्वाभाविक नै भयो, सिंहको जस्तै। सुतेर उठेपछि शरीर हल्लिन्छ नै। त्यस्तै प्रकारले गम्भीर गर्जना जो भनेर बताइयो सिंहको, यो भगवानको अभयोक्ति हो। आफ्ना शरणमा आएका भक्तलाई मैले रक्षा गर्नेछु, भगवानले धेरै ठाउँमा भन्नुभएको छ। वराह अवतार भन्नु, ततस्तम रियमाणन्तु काष्ठपाषाण सन्निभम अहम स्मरामि मद्भक्तम नयामि परमाङ्गतिम। सतत मेरो कीर्तन जसले गर्दछन्,
आफ्ना बल हुँदा, मन शान्त रहँदा, बुद्धिले काम गर्दा, शरीरमा शक्ति हुँदा अन्तिम अवस्थामा उनी ढुङ्गो जस्तो मुडो जस्तो भएर लडे भने मैले तिनको स्मरण गर्नेछु, उनले मलाई सम्झन नसके पनि उनलाई भजन गर्नेछु मैले र परमपद प्रदान गर्नेछु। यो अभयोक्ति हो भगवानको। रामावतारमा भगवानले भन्नुभयो एक पटक मात्रै पनि मेरा शरणमा आउँछ र म हजुरको हुँ भन्छ भने अभयम सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम, सबै प्रकारका आपत्तिबाट मैले रक्षा गर्नेछु। कृष्णावतारमा पनि भगवानले भन्नुभयो मोक्षयिष्यामि मा शुचः, चिन्ता नगर मैले रक्षा गर्नेछु। भगवानले यस प्रकारले अवतारै पछि अवयोक्ति प्रदान गर्नुभएको छ भक्तलाई, शरणमा आएका भक्तको रक्षा गर्ने भनेर। यहाँ सिंहको गम्भीर गर्जना भनेको भगवानका श्रीमुखबाट निस्किएको यो अभयको उद्गार हो, यही नै बुझ्नु पर्दछ। यस प्रकारले गम्भीर गति अनि भगवानको हिँडाइको त सौन्दर्य इत्यादिलाई अनुभव गरेर सिंहासनमा बसिबक्सेको स्थितिको पनि अनुभव गर्न चाहनुभयो गोपिनीहरूले। त्यहाँ बसेर सिंहासनबाट हामीलाई कृपा कटाक्षको वर्षा गर्नुपर्दछ, यो भाव हो। त्यस पछाडि अर्को एउटा विशेषण बताउनुभयो अतसी कुसुम सवर्ण, अतसी पुष्पकै जस्तै सुन्दर वर्ण छ भगवानको। कविले बताउनुहुन्छ अतसी कुसुम सुकुमारात अवयव सौन्दर्यले सजितमारात गोपाङ्गना कुमारात कोन्यो देवः करोतु सुखमारात। अन्त्य अनुप्रास अत्यन्तै सुन्दर ढङ्गबाट यहाँ मिलाउनु भएको छ। भगवान अतसी पुष्प जस्तै सुन्दर वर्णको हुनुहुन्छ। उहाँका सारा अवयवहरू पनि अत्यन्तै सुन्दर छन्। एक गोपाङ्गनाका कुमार हुनुहुन्छ, गोपाङ्गना यशोदा, उहाँका कुमार पुत्र। उहाँदेखि अतिरिक्त को देवता होला जसले सुख प्रदान गर्ला, सुख दिने आनन्द दिने भनेका यशोदानन्दन भगवान नै हुनुहुन्छ। त्यसकारणले भगवान सिंहासनमा बसेर त्यो आफ्नो श्रीविग्रहको सौन्दर्य पनि प्रकाशित गराएर आनन्दको वर्षा गरिबक्सियोस्, यो भाव गोपिनीहरूले यहाँनिर वर्णन गर्नुभएको छ। जस्तो कि शासकले केही गर्नु पर्यो, आज्ञा गर्नु पर्यो अथवा हुकुम गर्नु पर्यो, केही घोषणा गर्नु पर्यो भने आफ्ना आधिकारिक आसनमा बसेर गर्नुपर्छ। अरू बेला अनौपचारिक रूपमा गरिएकालाई मानिँदैन। धर्मको निर्णय दिने त्यस्ता आचार्यहरूले पनि त्यस्ता धर्मासनमा बसेर विधिपूर्वक उपदेश गर्नुपर्दछ। त्यसबेला गरेको उपदेश मात्रै त्यो सबैका लागि बन्द छ। अगाडि गएर सित्तम सिरुकाले यस गाथामा गएर गोपिनीहरूले जुन प्रकारको आफ्नो भित्रको मनोवाञ्छा निवेदन गर्नुहुन्छ, जसलाई परम पुरुषार्थ भनेर बताउँदै आइएको छ, त्यो निवेदन गर्नका निमित्त भगवानले पनि सिंहासनमै बस्न पर्यो। भगवान त्यो विशाल गोष्ठीमै विराजित भइबक्सन पर्यो, अनि मात्रै हामी त्यसबेला बताउँछौँ भन्ने गोपिनीहरूको भाव हो। किनभने धेरैजनाका बिचमा कसैलाई केही भनियो र कसैले केही भन्नुभयो भने त्यसका साक्षी धेरै हुनुहुन्छ, त्यो बदलिँदैन। एक्लै गएर खुसुक्क भनेका कुरा पछि होइन भनिदियो भने पनि त्यसको कोही अर्थ रहँदैन। त्यस हुनाले समूहमा गोष्ठीका बिचमा हजुर जब सिंहासनमा आरूढ हुनुहुन्छ नि, त्यस बेला हामी हजुरका सन्निधिमा आफ्नो मनोभाव व्यक्त गर्नेछौँ भनेर यस गाथाद्वारा गोपिनीहरूले भगवानलाई प्रार्थना गर्नुभएको छ। यसको अझै भित्री अर्थलाई यसरी पूर्वाचार्यहरूले अनुभव गर्नुभएको छ ध्वन्यर्थद्वारा। यस गाथामा पुष्प जस्ता सुन्दर भनेर जो सम्बोधन गरिएको छ, यो पनि आचार्यकै निमित्त सङ्केत गरिएको हो। जस्तो कि एउटा सुन्दर पुष्प होस्, रसै रसले युक्त भएको होस्, त्यो पुष्पका वरिपरि भमराहरू झुम्दछन्, पुष्पमा टाँसिन्छन् गएर। त्यस्तै प्रकारले ज्ञानानुष्ठान सम्पन्न त्यस्ता कृपा मात्र प्रसन्नाचार्य आचार्य मिल्नुभयो भने त्यहाँ पनि आचार्यका श्रीमुखबाट प्राप्त हुने
सदुपदेश सुन्नका निमित्त सारा शिष्यहरू झुम्मिरहन्छन्। यो हामीले देख्छौँ, किनभने त्यहाँको मधुपान गर्नका निमित्त नै ती भमराहरू आएका हुन्, त्यहाँको रसपान गर्नकै निमित्त। यदि त्यो कोही पुष्प यसो कोही बनाइएको कृत्रिम पुष्प होस्, झुक्केर भमरा त्यहाँ पुगे भने पनि यहाँ त रस रहेन रहेछ भनेर फर्केर जान्छन्। त्यस्तै प्रकारले यसो शरीरमा शोभा इत्यादि सबै बनाउनु भएको छ, ज्ञान पनि छैन, अनुष्ठान पनि छैन। त्यहाँनिर कोही त्यस्ता जिज्ञासु शिष्यहरू पुग्नुभयो भने यहाँ त केही पनि रहेन रहेछ भनेर छोडिदिनुहुन्छ त्यस्ता गुरुलाई। ज्ञाननिधि गुरुकै सेवा गर्नुहुन्छ शिष्यले। त्यसो हुनाले यहाँ पुष्प सवर्ण भनेर पनि यहाँनिर आचार्यलाई सङ्केत गरिएको जान्नु पर्दछ। त्यस्तै प्रकारले रामानुज स्वामीजीको चरित्र हेर्ने भने शिष्य मण्डली अत्यन्तै बृहत् रूपमा वर्णन गरिएको छ। कति हुन्, कति सन्यासीहरू साथमा रहनुभएको छ। अरू भक्तहरू भागवतहरू कति हुनुहुन्छ। त्यस्ता आचार्य श्री रामानुज स्वामीजीलाई नै यहाँ सम्बोधन गरिएको सिंह भनेर यो हामीले सम्झिनु पर्दछ। अर्को पनि एउटा प्रक्रिया छ। भगवानलाई अतसी कुसुम वर्ण, अतसी पुष्पकै जस्तै सुन्दर वर्ण भएका भनेर बताइएको छ। त्यस्ता प्रभुलाई आफ्ना हृदयमा विराजमान गराएर सदैव उहाँको चिन्तन गर्दै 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 त्यो भित्र भगवानको त्यो आभा, त्यो प्रकाश उहाँका श्री विग्रहबाट बाहिर पनि आइरहेको छ। उहाँ त्यति पुलकित बनिरहनु भएको छ भन्ने भाव पनि हो। यो निर्गुणः परमात्मासौ देहम ते व्याप्य तिष्ठति। जो निर्गुण परमात्मा हुनुहुन्छ, निर्गुण भन्नाले कुनै गुण नभएका भन्ने अर्थ होइन। 3 गुण छन् प्रकृतिका, सत्व रज तमः। यी 3 गुण भगवानमा छैनन्। त्यस्ता भगवान हजुरका श्री विग्रहलाई व्याप्त गरेर बसिबक्सेको छ भनेर ज्ञानीहरूका विषयमा बताइन्छ। त्यसकारणले त्यस्ता अतसी कुसुम वर्ण भएका भगवान हृदयमा विराजमान भएर उहाँका देहलाई व्याप्त गरिरहनु भएको छ। यसबाट आचार्यलाई पनि कुसुम सवर्ण भन्न पाइयो। यसै गरी सिंह भनेर जो सम्बोधन गरिएको छ, यो पनि भगवान श्री रामानुज स्वामीजीमा अत्यन्तै सुन्दर ढङ्गबाट घट्न सक्छ। यो विशेषण पञ्चधाटीमा बताउनुहुन्छ। जैनैव कण्ठीरवः, जैन मतरूपी हात्तीलाई समाप्त पार्नका निमित्त सिंह समान रामानुज स्वामीजी भनेर। त्यस्तै प्रकारले सिंहकै रूपले पूर्वाचार्यहरूले पनि चिन्तन गर्नुभएको छ रामानुज स्वामीजीको। वेदोत्तम सगुहा विहार पटुना श्रीशैल शृङ्गोल्लसन् माया केसरी मानितेन गहना न्यायाटवीचारिणा गम्भीरेण परात्मभेदन महानादेन नाथेन मे गुप्तोऽहं यति सार्वभौम हरिणा वर्ते वृषं निर्भयः। म अत्यन्तै ढुक्कसँग निर्भय भएर रहेको छु, किनभने मलाई यतिराज श्री रामानुज स्वामीजी रूपी सिंहले संरक्षण गरिरहनु भएको छ। कस्तो हुनुहुन्छ उहाँ भन्दा वेदान्त रूपी गुफामा विहार गर्नेवाला हुनुहुन्छ। अनि भगवान श्री वेङ्कटेशद्वारा सम्मानित भइबक्सन्छ। गहन न्याय रूपी वनमा विहार गर्नेवाला हुनुहुन्छ। अनि आफ्नो गर्जनाद्वारा दुर्वादीहरूको हृदयलाई भेदन गरिदिनेवाला हुनुहुन्छ। जसरी भगवानले शङ्ख बजाइबक्स्यो, पाण्डवहरूले पनि शङ्ख बजाए उस समयमा युद्धका प्रारम्भमा सङ्केतका लागि। बताउनुहुन्छ त्यहाँ सञ्जयले सगोसो धार्तराष्ट्राणाम हृदयानि व्यदारयत्। भगवानले बजाइबक्सेको शङ्खका साथ पाण्डवहरूको पनि शङ्खको ध्वनि मिश्रित भयो। त्यो उद्घोषले, त्यो नादले धृतराष्ट्रका पुत्रका हृदय सबै विदीर्ण बने। रामानुज स्वामीजी रूपी सिंहको गर्जना, त्यो गर्जनाले पनि दुर्वादीहरू त्यसै गरी उनीहरूको हृदय फाट्दछ, सबै परास्त हुन्छन्। त्यस्तो महानाद गर्ने मेरा स्वामी हुनुभएका श्री रामानुज स्वामीद्वारा म सुरक्षित छु, त्यसकारणले म ढुक्क छु।
रामानुज स्वामीजी रूपी सिंह भनेर यहाँ बताउनु भएको छ। अनि सिंह वर्षाकालमा पर्वत गुफामा बस्दछ, शयन गर्छ। भगवत रामानुज स्वामीजी रूपी सिंहका लागि के हो गिरी, पर्वत के हो, गुफा के हो, यो विषयमा पनि हामीले जान्नुपर्छ। पहिला वर्षाका विषयमा चिन्तन गरौँ। वर्षा दुई प्रकारका हुन्छन्, एउटा आनन्दको वर्षा, एउटा निन्दनीय वर्षा। अत्यन्तै दुर्वर्षा भयो, अति धेरै वर्षा भयो भने पनि त्यसले आनन्द दिँदैन कसैलाई। आवश्यकता अनुसारको वर्षा भयो भने त्यसले सबैलाई आनन्द दिन्छ जगतमा। पूर्वाचार्यहरूले दुवै प्रकारको वर्षाको वर्णन गर्नुभएको छ। श्री काञ्चीपूर्ण स्वामीजी, कुरेश स्वामीजी यहाँहरूले सुन्दर वर्षाको वर्णन गर्नुभयो। श्री यमुनाचार्य स्वामीजीले अत्यन्तै दुर्वर्षाको वर्णन गर्नुभएको छ, निन्दित वर्षाको। काञ्चीपूर्ण स्वामीजी देवराजाष्टकमा भगवान श्री वरदराजसँग यसरी प्रार्थना गर्नुहुन्छ। देवराज दया सिन्धो देवदेव जगत्पते त्वदीक्षण सुधा सिन्धु बीचि विक्षेपसी करैः कारुण्य मारुतानीतैः शीतलैः अविसिञ्च माम। हे वरदराज, हजुर दयाका सागर हुनुहुन्छ, देवताका देवता हुनुहुन्छ, जगतका पति हुनुहुन्छ। हजुरले यस प्रकारको वर्षाले मलाई अभिसिञ्चित गरिदिबक्सियोस्। हजुरका कृपा कटाक्ष रूपी अमृत सागरको जो तरङ्ग छ त्यसबाट उछिटिएको एक छिटो कृपा, जसलाई दयारूपी हावाले उडाएर ल्याइदिएको होस्। हजुरकी दयारूपी हावाद्वारा आएको होस् त्यो। त्यस्ता हजुरका कृपा कटाक्ष कणबाट मलाई सेचन गराइदिबक्स्योस्, शीतलता प्रदान गरिबक्स्योस् भनेर काञ्चीपूर्ण स्वामीजीले अनुसन्धान गर्नुभएको छ। त्यस्तै प्रकारले वरदराज स्तवमा कुरेश स्वामीजी भनिबक्सन्छ, हस्तीस दृष्ट्यमृतवृष्टिभिराभजेथा। हे हस्तिगिरीका नाथ वरदराज भगवान, हजुरले आफ्ना कृपा दृष्टि रूपी अमृतले मलाई सेचन गरिदिबक्स्योस्। भगवानको दिव्य कृपा कटाक्ष रूपी अमृत धाराको वृष्टि। अर्को निन्दित वृष्टिको चर्चा गर्नुभयो यमुनाचार्य स्वामीले स्तोत्र रत्नमा। अविवेक घनान्ददिङ मुखे बहुधा सन्तत दुःख वर्षिणी भगवन् भवदुर्दिने पथ स्खलितं मामवलोकयाच्युत। अच्युत, अविवेक रूपी मेघले वर्षा गरिरहेका छन्, सन्तत दुःख वर्षिणी, बार बार दुःख रूपी वर्षा गरिरहेका छन्। अलिअलि मात्रै होइन, बहुधा धेरै धेरै दुःखको वर्षा गरिरहेका छन्। सर्वत्र मेघले ढाकिसकेपछि र अनि वर्षा यति धेरै भयो भनेदेखि व्यक्तिले बाटो देख्दैन हिँड्नका लागि। यस्तो दुर्दिन भएको छ, सुदिन होइन दुर्दिन आएको छ। मेघ छन्नेन्नी दुर्दिनम, मेघले सूर्यलाई ढाकेको छ भने त्यसलाई दुर्दिन भन्नुपर्छ भनेर कोशकारले पनि बताउनु भएको छ। सूर्य देखिनु भएको छैन, म यसरी मार्गबाट ढलेको छु, लडेको छु यो वर्षाका कारण। यसरी निन्दित वर्षाको चर्चा गर्नुभएको छ। अज्ञानलाई नै यहाँ मेघ र त्यो मेघबाट हुने दुःखलाई नै वर्षा भनेर। अज्ञानका 3 सन्तानहरू छन्, जसलाई अविद्या भनिन्छ। अविद्याका 3 सन्तान छन्, एउटा अज्ञान, अर्को अन्यथा ज्ञान, अर्को विपरीत ज्ञान। अज्ञान भनेको वस्तुलाई जान्दै नजान्नु, यो अज्ञान हो। अन्यथा ज्ञान भनेको धर्म विपर्यासः, एउटा वस्तु छ त्यसमा भएको धर्म चाहिँ अर्कै देख्नु। जस्तो शङ्ख सेतो छ तर पिलिया लागेका व्यक्तिले के देख्छ, त्यसलाई पहेँलो देख्छ। पीतोयम शङ्खः, यो शङ्ख पहेँलो छ भन्छ। यहाँ उसले शङ्ख चाहिँ शङ्ख नै जान्यो, तर त्यहाँ भएको शुक्लिमालाई छोडेर पीतिमा ज्ञान गरिरहेको छ। त्यस कारणले यो धर्म विपरीत भयो, यसलाई के भनिन्छ, अन्यथा ज्ञान। अर्को हुन्छ विपरीत ज्ञान, धर्मी विपर्यासः, धर्मीलाई नै उल्टो देख्नु। एउटा डोरीलाई सर्प देख्यो,
त्यो के भयो, धर्मी नै विपरीत भयो। यसलाई विपरीत ज्ञान भनेर जान्नुपर्छ। यी अज्ञानका सन्ततिहरू हुन्। यसरी अब यी सबैले के गर्छन्, जीवनमा दुःख मात्रै दिइरहन्छन्। अज्ञान होस्, अन्यथा ज्ञान होस्, विपरीत ज्ञान होस्, दुःखको मात्रै वर्षा गरिरहन्छन्। यमुनाचार्य स्वामीजीले हो यस प्रकारको अत्यन्तै दुर्वर्षाको वर्णन गर्नुभयो। यहाँ भगवान श्री रामानुज स्वामीजी त्यस्तो दुर्वर्षालाई हटाएर त्यो राम्रो वर्षा गर्न सक्नेवाला होइबक्सन्छ। किनभने अज्ञान, अन्यथा ज्ञान, विपरीत ज्ञान हटाएर ज्ञानलाई परिपूर्ण गराइदिन सक्ने सामर्थ्य रामानुज स्वामीजीमा छ। अनि भगवानको कृपा कटाक्षको लेसको वर्षा गराउन सक्ने सामर्थ्य पनि श्री रामानुज स्वामीजीसँग छ। रामानुज स्वामीजीका चरणको सम्बन्धी बनेर नै भगवानको कृपा भाजन बन्न सक्छ जीव। यसकारणले यस्ता दुष्ट वर्षालाई हटाएर सुवर्षा गराउन सक्ने रामानुज स्वामीजी भन्ने यो अर्थ सिद्ध भयो। त्यस पछाडि यहाँ अब पर्वत गुफाका विषयमा पनि चिन्तन गरिन्छ। यजुर्वेदमा जो कठशाखा छ त्यसमा एउटा प्रसङ्ग आउँछ। भरद्वाज ऋषि 3 आयुसम्म ब्रह्मचर्य व्रत धारण गरेर वेदको अध्ययन गर्नुभयो। भरद्वाजोह त्रिभिर आयुभिर ब्रह्मचर्यम उवास। 3 आयु भनेको वेदले भन्छन् शतायुर्वै पुरुषः। एक व्यक्तिले, मनुष्यले बाँच्ने आयु भनेको 100 वर्ष। 300 वर्षसम्म आयु पाएर ब्रह्मचर्यमा रहेर वेदको अध्ययन गर्नुभयो भरद्वाज ऋषिले। 100 वर्ष भयो, फेरि इन्द्रको आराधना गर्नुहुन्छ, उहाँले 100 वर्ष फेरि आयु थपिदिनुहुन्छ, फेरि अर्को 100 वर्ष, 300 वर्ष भयो। वेदाध्ययन सम्पन्न भयो। फेरि देवराज इन्द्रका सन्निधिमा पुग्नुभयो। देवराजले भन्नुभयो के सेवा गरौँ ऋषि? भरद्वाज ऋषिले भन्नुभयो मलाई अब फेरि 100 वर्ष आयु दिनुहोस्। किन? ऋषिले भन्नुभयो 300 वर्षमा मैले 3 वेद पढेँ, अब 100 वर्ष हजुरले दिनुभयो मलाई आयु भने म 4 वेद पढिसक्नेछु। चतुर्वेद विशारदत्वम स्वस्य भविष्यति। म 4 वेद जान्नेवाला हुन्छु। त्यस्तो कृपा हजुरले गरिदिबक्सियोस् भनेर देवराज इन्द्रका सन्निधिमा भरद्वाज ऋषिले निवेदन गर्नुभयो। इन्द्रले विचार गर्नुभयो, हो यो ऋषिलाई अब यथार्थ बोध त गराउनै पर्यो। कतिन्जेलसम्म आयु थप्दै जानेर यो अनन्त वेदलाई म पढेर सक्छु भन्ने यस्तो प्रयास गर्दै हुनुहुन्छ यहाँले त। ऋषिलाई भन्नुभयो ऋषि मसँग आउनुहोस् हजुर। लिएर जानुभयो। जाँदा अलि अगाडि गइसकेपछि 3 अत्यन्तै ठुला ठुला पर्वतहरू छन्। त्यहाँ लिएर जानुभयो। गएर एक पर्वतबाट एक मुट्ठी माटो लिनुभयो, अर्को पर्वतबाट अर्को मुट्ठी, अर्को पर्वतबाट अर्को मुट्ठी, 3 मुट्ठी माटो लिएर अगाडि राखेर इन्द्रले भन्नुभयो हे ऋषि तपाईँले 300 वर्षमा अध्ययन गर्नुभएको वेद भनेको यी 3 मुट्ठी माटो बराबर। अब तपाईँले अध्ययन गर्न बाँकी वेद भनेको यी देखिएका पर्वत बराबर। भन्नुहोस् तपाईँलाई कतिन्जेल मैले आयु थप्दै जानेर कहिले सक्नुहुन्छ यो अध्ययन गरेर? अग्रे दृश्यमान गिरित्रयमिता वेदास्तु भवता नैव अधीता। यी देखिएका खडा भएका पर्वत समान वेद त पढ्नै बाँकी छ तपाईँको। भनिसक्ने बित्तिकै भरद्वाजले विचार गर्नुभयो, ओहो 300 वर्षमा जम्मा 3 मुट्ठी माटो बराबर अध्ययन गरेँ, अब सिङ्गै पर्वतहरू बाँकी नै छन्, ल यो त पार लाग्ने रहेनछ। यसरी धृष्टता गरेर मैले वेद पढिसक्छु भन्नु नै यो मूर्खता रहेछ भनेर अब उहाँ उपासनामा लाग्नुहुन्छ। उहाँले आफ्नो अगाडिको गतिलाई सुधार्दै जानुहुन्छ। यहाँनिर पर्वतको गुफा भनेर जो बताइएको छ नि, यहाँ पर्वत भनेर त्यही अघि देखाइएको वेदलाई नि पर्वत जान्न पर्यो। किनभने त्यो आख्यानद्वारा त्यो पर्वत नै वेदका रूपले दृष्टान्तमा देखाइदिनु भएको थियो इन्द्रले। अनि त्यहाँ भएको गुफा भनेको के हो भन्दा महाभारतमा
यक्षको प्रश्नको उत्तर दिँदै युधिष्ठिर महाराजले भन्नुभएको छ, श्रुतिर विभिन्न स्मृतयो विभिन्न नैको मुनिर्यस्य मतं प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गतस्स पन्थाः। भन्नुभएको थियो श्रुति विभिन्न प्रकारका छन्, वेद पनि अनन्त वेद, स्मृतयो विभिन्न, ऋषिहरूले स्मृतिको पनि धेरै रचना गर्नुभएको छ, विभिन्न स्मृतिहरू छन्। कोही एक मात्रै ऋषि भए पो उहाँको वचनलाई प्रमाण मान्नु र नैको मुनिर यस्य मतम प्रमाणम, कोही एक ऋषि मात्रै भए उहाँको मतलाई प्रमाण मान्ने, धेरै ऋषि हुनुहुन्छ कसको मतलाई प्रमाणित मान्ने। त्यसकारणले धर्मको तत्त्व गुफाभित्र रहेको छ, अत्यन्तै भित्र रहेको छ। धर्म निर्णय गर्नका लागि के गर्ने? महाजनो येन गतस्स पन्थाः, पूर्वाचार्यहरू जुन मार्गमा हिँड्नु भएको छ हो त्यतैपट्टि हिँड्नु नै धर्मको पालन गर्नु हो, त्यही नै उत्तम मार्ग हो। युधिष्ठिरजीले यस्तो उत्तर दिनुभएको थियो। त्यसकारणले सूक्ष्म धर्म जुन ठाउँमा बसेको छ त्यसलाई नै वेद रूपी पर्वतको गुफा भनेर जान्न पर्यो। तत्त्वम निहितम गुहायाम, धर्मको तत्त्व त्यहाँनिर बसेको छ। श्री रामायणमा पनि भगवानले सुग्रीवसँग मितेरी गरिसकेपछि बाली वध गर्नुभयो। भगवान छिपेर बस्नुभएको थियो, बाण प्रहार गर्नुभयो। त्यो बाणले लागेको त्यो बाली लड्छ, छटपटाइरहेको छ। त्यसबेला भगवान श्री रामचन्द्रसँग भन्यो उसले, हे राम, मैले के त्यस्तो अपराध गरेको थिएँ र आज यो सजाय मैले पाइरहेको छु। आखिर सीताकै खोजी गर्नुपर्ने हो। रावणले सीता हरण गरेर लिएर गएको छ, उसले पातालमै लुकाएको भए पनि म त्यस्ता रावणलाई समाप्त पारेर सीताको उद्धार गरेर ल्याएर तपाईँलाई दिने थिएँ। सुग्रीवभन्दा बलियो त मै थिएँ नि, त्यसकै निमित्त तपाईँले यस्तो दुष्कर्म गर्नुभएको भन्दा पनि आखिर मसँगै सम्बन्ध गर्नुभएको भए तपाईँको काम बन्ने थियो। हाम्रो कुनै त्यस्तो पुरानो वैरभाव पनि त छैन, तर पनि यसरी लुकेर छिपेर ब्यादाले बाण हाने जस्तो गरेर किन मलाई मार्नुभयो भनेर धेरै प्रश्नहरू गर्यो, धेरै जिज्ञासा र आक्षेप गर्यो भगवान श्री रामचन्द्रलाई बालीले। भगवान श्री रामचन्द्रले त्यही सम्झाउँदै जानुहुन्छ, हे बाली, तिमीले धर्मलाई जानेका छैनौ। सूक्ष्म परम दुर्गेय सताम धर्म प्लवङ्गमा, सज्जनहरूले पालन गर्ने धर्म अत्यन्तै सूक्ष्म छ, परम दुर्गेय, अत्यन्तै दुर्गेय छ, त्यति सहजै जानिनेवाला छैन। त्यसकारण तिमीले भनिरहेका यी कुराहरू छन्, यी धर्मका कुरा होइनन्, यी सबै नीतिका कुरा हुन्। मलाई लुकेर छिपेर मार्यौ भनेर जो आरोप छ त्यो पनि नीतिका कुरा, कसैलाई मार्न हुन्न, यो नीति विपरीत हो। अनि कसैले अन्याय नगरिकन दण्ड दिनु, यो पनि नीति विपरीत हो। सबै जस्तो कि नीति र धर्ममा अन्तर छ। नीति एउटा शरीर हो, धर्म आत्मा हो। यो शरीरको स्थिति पनि आत्माका अधीनमा हुन्छ, नीति पनि धर्ममा टिकेको हुन्छ। त्यसकारण त्यो नीतिकै कुरा गरिरहँदा पनि व्यक्तिले यो धर्मकै कुरा गर्यो जस्तो लाग्छ। तर नीति स्थूल चिज हो, धर्म भित्री चिज हो, सूक्ष्म चिज हो। जस्तो कि कसैले कसैलाई हतियार प्रहार गरेर काट्यो, मार्यो भने त्यसलाई सजाय मिल्छ, लोकमा दण्ड मिल्छ। तर त्यही व्यक्ति ऊ डक्टर होस् अनि त्यही काटिने व्यक्ति बिरामी परेको होस् अनि उसको अपरेसन गर्नु परेको होस्, अब त्यही डक्टर भएका व्यक्तिले हतियार लगाएर उसलाई काट्दा, उसको पेट चिर्दा, अङ्ग काटिदिँदा त्यहाँनिर धर्म विपरीत हुँदैन। अब उसले म काट्दिनँ, यो अपराध हो भनेर त्यो डक्टरले चिर्नै छोडिदिने हो भने के हुन्छ? धर्म छोडेको हुन्छ। यसले उसलाई प्रहार गर्यो अघि, यो नीति विपरीत भयो। डक्टरले अपरेसन गर्दिन भन्यो भने धर्म विपरीत भयो। आखिर हतियार प्रहारै गर्न हुँदैन थियो भने डक्टरले किन गर्दैछ त भन्दा नीति स्थूल चिज हो, धर्म सूक्ष्म चिज हो। धर्म अत्यन्तै महत्त्वपूर्ण चिज हो। जस्तो कि परस्त्रीलाई कसैले स्पर्श गर्यो भने त्यो दण्डको भागी बन्दछ।
तिनै परस्त्री अब बिरामी हुन् अनि यिनै पुरुष डाक्टर हुन्, त्यसबेला परस्त्रीलाई छुन हुँदैन भनेर डाक्टरले छोडिदिने भने के हुन्छ? त्यो धर्म विपरीत हुन्छ। यस उसले नीति स्थूल चीज हो, धर्म सूक्ष्म चीज हो। सूक्ष्म परम दुर्गेय सताम धर्म प्लवङ्गमा। बाली, तिमीले भनिरहेका जति पनि कुराहरू छन् यी सबै नीतिका कुरा हुन्, ती बाह्य कुरा हुन्। तर धर्म भनेको अत्यन्तै सूक्ष्म छ। तिमीले जे काम गरिरहेका छौ, आफ्नी बुहारीलाई आफ्ना साथमा राखेका छौ, यो धर्म विपरीत हो। त्यसकारणले त्यो धर्म दृष्टिद्वारा मैले आज तिमीलाई मार्नु पर्ने भएको छ। भगवानले यसरी समाधान दिनुभयो। अनि अगाडि गएर वाल्मीकि महर्षिले भन्नुहुन्छ, न दोषम राघवे दद्यौ धर्मे धिगत निश्चयः। भगवानका वाणी सुनिसकेपछि बालीले भगवान श्री रामचन्द्रलाई दोष दिएन, म यस्तै अपराधी रहेछु, मलाई उचित दण्ड मिलेको रहेछ भनेर उसले आफूलाई समाधान गर्दछ। अब नबुझ्ने व्यक्तिहरूले भगवानले गरेका यी कृत्यहरूमा आक्षेप मात्र गर्छन्। बालीकै मुखबाट के भनिँदैछ अगाडि गएर त्यो कुरा सुन्दैनन्। त्यसकारणले भगवानले धर्म विपरीत चलेका बालीलाई दण्ड दिइबक्सेको हो। बालीले आक्षेप गरेको छ नीतिलाई लिएर हो। यसकारणले यहाँ जान्नु पर्यो के भने धर्मको तत्त्व गुफाभित्र रहेको हुन्छ, वेदका भित्र रहेको हुन्छ। त्यसलाई जान्ने विवेकीहरूले मात्र हो। यो यहाँनिर वेदरूपी गुफामा रहेको त्यो धर्म तत्त्वलाई यहाँनिर बताउन खोजिरहनु भएको छ। जहाँ धर्म रहन्छ त्यसैलाई गुफा भनिन्छ। धर्म रहनेलाई वेदरूपी गुफा, यही कुरा बुझ्नु पर्यो। तथा च वेदेषु सूक्ष्म धर्म निकेतन भूताः स्थल विशेष एव अत्र गुहात्वेन विवक्षिता। जहाँ जहाँ धर्मको चर्चा छ वेदमा हो, त्यो त्यो स्थानलाई वेदरूपी पर्वतको गुफा भनेर जान्न पर्यो। त्यहाँ अत्यन्तै गाढा निद्रामा रहने सिंह भनेर भगवान श्री रामानुज स्वामीजी रूपी सिंहलाई बताइएको हो। जस्तो निद्रामा के हुन्छ भने मस्त निदाय व्यक्ति भने आनन्दको अनुभव गर्दछन्। स्वप्न अवस्थासम्म पनि व्यक्तिलाई आनन्द हुन्न। जस्तो जाग्रत अवस्थामा यी इन्द्रियहरू काम गरिरहेका हुन्छन्, त्यसरी हामी थाक्छौँ। स्वप्न अवस्था हुन्छ त्यसबेला मनले काम गरिरहेको हुन्छ। बाह्य इन्द्रियले त काम गरेका हुन्नन्। मनले कहिले भवन बनाइदिन्छ, महल बनाइदिन्छ, कहिले जानवर बनाइदिन्छ, कहिले चोर डाका फटा डरलाग्दा त्यस्ता चित्र विचित्र देखाइदिन्छ। अनि व्यक्ति डराउँछ त्यो स्वप्नमा पनि। ओहो ओहो ओहो, कहीँ सम्पत्ति आयो भने आहा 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 बनिरहेको हुन्छ। त्यसबेला मनले हैरानी दिइरहेको हुन्छ आत्मालाई। किन विषय ग्रहणको प्रक्रिया दर्शनले यसरी भन्छन्, आत्मा मनसा संयुज्यते मनः इन्द्रियण इन्द्रियम अर्थेन। पहिला त्यो आत्मा मनसँग संयुक्त हुन्छ, मन इन्द्रियसँग, अनि इन्द्रिय गएर पदार्थसँग संयुक्त हुन्छ। त्यस पछाडि इन्द्रियले त्यो पदार्थ बोध गर्यो, मनलाई ल्याएर दियो, मनले आत्मालाई। अब भन्छ उसले एतद वस्तु, यो वस्तु हो, एतद पुस्तकम, यो पुस्तक हो, यो रातो छ, यो सेतो छ इत्यादि बोध गर्दछ। जब आत्मा र मनको संयोग भयो त्यसबेला मनद्वारा विरचित ती पदार्थहरू उसले देख्यो, त्यो अवस्थालाई भनिन्छ स्वप्न अवस्था। इन्द्रियले बाहिर शब्द स्पर्श रूप रस गन्धको बोध गरेका बेला यसलाई भनिन्छ जाग्रत अवस्था। अब त्यो मनको सम्पर्क आत्मासँग पनि हट्ने एउटा अवस्था हुन्छ सुतेका बेला, जसलाई सुसुप्ति भनिन्छ। त्यो मनको सम्पर्क हट्यो, त्यो आत्मा आफ्नै स्वरूपमा स्थित भएको छ। त्यसरी सुतेर उठिसकेपछि गाढा निद्रामा परेका व्यक्ति जसले स्वप्न पनि नदेखेका हुन्, तिनी जागेर के भन्छन्, सुखम अहम अस्वाप्सम नाहम किञ्चित अवेदिशम। आहा, कति आनन्दसँग सुतेँ, मैले त केही नै थाहा पाइनँ। जता फर्केर सुतेका थिएँ उतै बिउजेँ, शरीर पनि फुलको थुङ्गो जस्तो भयो भनिन्छ नि। यो अवस्था भनेको सुसुप्ति अवस्था हो। रातभर स्वप्न देख्यो भने व्यक्तिको शरीर भारी भएको हुन्छ, निद्रा नपुगेको हुन्छ, हैरान बनेको हुन्छ ऊ। तर सुसुप्ति अवस्थामा गए व्यक्ति भने एकदमै उसले आफूलाई हल्का महसुस गर्दछ, शान्तिको महसुस गर्दछ, आनन्दको महसुस गर्दछ। त्यसकारणले निद्रामा जानु भनेको आनन्दको अनुभूति गर्नु।
भगवान श्री भाष्यकारको निद्रा भनेको कस्तो हो? भगवत तत्त्वको अनुभव जन्य आनन्द हो। भगवानको अनुभव गरेर चुट्लुम्म डुब्नु नि यहाँनिर रामानुज स्वामीजी रूपी सिंहको गाढा निद्रा भनेर जान्नुपर्छ। अनि अरू संसारीहरू सुते जस्तो अनादि मायाका सम्बन्धमा सुतेको निद्रालाई यहाँ बताइएको होइन। जागेर भनेर अर्को प्रार्थना गर्नुभएको थियो गोपिनीहरूले। हजुर उठेर कसरी उठ्नु त भन्दा स्वावतार प्रयोजनम अवबुद्ध्य। हजुर किन आउनुभएको? भगवान श्री वैकुण्ठनाथसँग प्रार्थना गरेर भगवानका आज्ञाले आउनुभएको हो कि भगवानबाट विमुख भएका चेतनलाई सबैलाई आफूतर्फ उन्मुख गराएर आफ्ना सम्बन्धी बनाएर भगवानका प्यारा बनाउनका लागि हजुर आउनुभएको। त्यस कारणले हजुरले आफू आउनुको प्रयोजनलाई सम्झी बक्सियोस्। त्यसो गर्नका लागि चेतनलाई आफूतर्फ फर्काउनका निमित्त के गर्नुपर्छ भन्दा मायावादी रूपी मस्त हात्तीलाई समाप्त पार्ने सिंह जस्तो हजुर बन्नुपर्छ। त्यसरी हजुरले दुर्मतलाई निरस गरेर खण्डन गरेर वैदिक मतलाई स्थापन गरेर अनि चेतनहरूलाई वेदका बाटामा उन्मुख गराउने काम हजुरको हो। त्यसकारण हजुर यहाँ आइबक्सेको छ। त्यो हजुरले ख्याल गरिबक्स्योस्, यो अर्थ भयो। अनि सिंहले आँखाबाट आगाका झिल्का निकाल्ला जस्तो गरेर सरोस हेर्छ सबैतिर भनेर जो बताइयो नि, यहाँनिर पनि रामानुज स्वामीजी रूपी सिंहका नेत्रबाट निस्किएका आँखाका झिल्का भनेका पाखण्ड मतरूपी रुखका यी टुक्राहरूलाई जलाउनका लागि रामानुज स्वामीजी स्वयं आगो समान भइबक्सन्छ। बडवानल जो वनमा लाग्ने वनडढेलो हुन्छ त्यस्तो हुनुहुन्छ रामानुज स्वामीजी। पाषण्ड द्रुमषण्ड दावदहन चार्वाक शैलासनिः बौद्धध्वान्त निरास बाशरपति जैनेभ कण्ठीरवः। पाखण्ड मतरूपी त्यो वनलाई समाप्त पार्नका लागि ती लकडीहरूलाई जलाउनका निमित्त रामानुज स्वामीजी वन डढेलो समान हुनुहुन्छ, यो अर्थ हो। त्यस पछाडि अत्यन्तै सुगन्धित ती जगरहरू हल्लाएर यो बताइएको थियो। सुगन्धित भन्नाले सुशोभित सुन्दर ती जगरहरू सिंहका जो हुन्छन् यसरी हल्लाउँछ उसले उठेका समयमा। यहाँ अरू मतमा रहेका यतिहरू सन्यासीहरू उहाँहरूले शिखालाई काट्नु भएको हुन्छ, परन्तु रामानुज स्वामीजीमा त्यस्तो छैन। कस्तो हुन्छ रामानुज स्वामीजी? कासाय शोभिकमनीय शिखा निवेशम दण्डत्रयोज्ज्वलकरं विमलोपवीतं उद्यद्दिने शनिवमुल्लसदूर्ध्वपुण्ड्रं रूपं तवास्तु यतिराजदृशोर्ममाग्रे। यस्तो सुन्दर रूप मेरा नेत्रको गोचर बनेर विषय बनेर अगाडि झल्किरहोस्, त्यस्तो चाहन्छु हे यतिराज भनेर शिष्यले प्रार्थना गर्दछन्। कस्तो स्वरूप भन्दा कासाय शोभि कमनीय शिखा निवेशम। हजुरका श्री विग्रहमा कासाय वस्त्र लड्किएका छन्, माथि शिरमा शिखा सुसज्जित छन्, हातमा त्रिदण्ड, त्यसै गरी सुन्दर यज्ञोपवीत लड्किरहेको छ श्री विग्रहमा। यस्तो सौन्दर्यले परिपूर्ण भएको दिव्य स्वरूप मेरा आँखामा झल्किरहोस्। अरू सबैले टुप्पी काटेर यज्ञोपवीत फ्याँकेर सन्यास ग्रहण गर्नुहुन्छ, रामानुज स्वामीजीले शिखा पनि र सूत्र पनि स्वीकार गरिबक्सेको छ। त्यसकारणले त्यो सुरभि सटापटलम भनेर जुन त्यो जगर भनेर बताइयो अथवा त्यो केस भनेर बताइयो सुन्दर शिखाको सङ्केत हो, यो कुरा जान्नुपर्छ। त्यस्तै प्रकारले रामानुज स्वामीजीका विषयमा अरू पनि बताउनुहुन्छ पूर्वाचार्यहरूले। उपवीतिन मूर्ध पुण्ड्रवन्तं त्रिजगत पुण्यफलम त्रिदण्डहस्तं शरणागत सार्थवाह मेरे शिखया शेखरिणम पतिम यतीनाम। यतिहरूका पति हुनुभएका यतिराज हुनुभएका रामानुज स्वामीजी शिखा, सूत्र, वस्त्र, यज्ञोपवीत इत्यादिद्वारा सुसज्जित होइबक्सन्छ। यस्ता सन्यासी होइबक्सन्छ, यो सङ्केत हो। अति सुन्दर शिखाले युक्त हुनुहुन्छ। अनि
त्यो सिंह बाहिर निस्कँदाखेरि आफ्ना हात गोडाहरू सबै अङ्ग प्रत्यङ्ग हल्लाउँदै निस्कियो भनेर बताइएको छ। यसबाट रामानुज स्वामीजीको यात्राको सङ्केत गरिरहनु भएको छ। यात्रा गर्दाखेरि शरीर हल्लिने, शरीरका अवयवहरू चल्ने यो स्वाभाविक हो। सिंह निस्क्यो, रामानुज स्वामीजी रूपी सिंह पनि यात्राका लागि निस्कनु भयो, यो सङ्केत हो। श्रीरङ्गम करिशैलमञ्जनगिरिं तार्क्ष्याद्रि सिंहाचलौ श्रीकूर्मं पुरुषोत्तमं च बदरी नारायणं नैमिषं श्रीमद्वारवती प्रयाग मथुरायोध्या गया पुष्करं शालग्रामगिरिं निषेव्य रमते रामानुजोयम मुनिः। दिव्य क्षेत्र, दिव्य तीर्थको यात्रा वर्णन यहाँ गर्नुहुन्छ रामानुज स्वामीजीको। श्रीरङ्गमबाट प्रारम्भ गर्नुभयो, त्यसै गरी काञ्चीपुरी भयो, यसै गरी अञ्जनगिरी, गरुडाचल, सिंहाचल, कुर्माचल, पुरुषोत्तम क्षेत्र, त्यसै गरी बद्रीनारायण, नैमिष जो क्षेत्र हो, नैमिषारण्य, द्वारका, प्रयाग, मथुरा, अयोध्या, गया, पुष्कर गर्दै गर्दै श्री मुक्तिनाथसम्मको यात्रा रामानुज स्वामीजीले गरिबक्स्यो। यस प्रकारको यात्रा गर्ने भन्ने अर्थ हुन्छ त्यो सिंहले आफ्ना अवयवहरू हल्लाएर भन्नुको। रामानुज स्वामीजी रूपी सिंहको यात्रा। अनि तन्द्रालाई छोडेर भन्ने अर्को यस्तो सम्बोधन गर्नुभएको थियो गोपिनीहरूले। आलस्यलाई छोडेर, आलस्य त्यो कि आलस्यले गर्नुपर्ने काम गर्न दिँदैन। व्यक्ति आलसी छ, उसले गर्दैन। रामानुज स्वामीजीले आफ्ना नित्य अनुष्ठेय कर्महरू कहिल्यै पनि छोडिबक्सेन, सदैव गरिबक्स्यो। म सन्यासी भएँ, मलाई अहिले किन गर्न पर्यो भनेर यी सबै चिज छोड्ने गर्नु भएन। उहाँले जस्ताको तस्तै गर्दै रहनुभयो। अनि अत्यन्तै गम्भीर गर्जना गरेर भनेर जो बताइएको थियो, रामानुज स्वामीजीका विषयमा त यो भनिरहनै केही परेकै छैन, किनभने परम गम्भीर कण्ठनादद्वारा सम्पूर्ण चेतनहरूलाई सुनिरौँ प्रकारको उपन्यास, त्यस प्रकारको उपदेश रामानुज स्वामीजीले गरिबक्सन्थ्यो। सबै लट्ट हुन्थे, रामानुज स्वामीजीका सम्बन्धी भनेर भगवानका बन्थे। अब दिग्विजय यात्राका समयमा श्री भाष्यकारले जति बेला गर्जना गर्नुहुन्थ्यो, सिंह गर्जना, त्यस बेला सारा दुर्वादीहरू कहाँ कहाँ पस्थे, सबै भागाभाग चल्दथ्यो। सिंहो यथा हि गिरिको खरान निस्सरती, जसरी सिंह पर्वतका गुफाबाट निस्कन्छ भनेर बताइयो। यहाँनिर काहीँ काहीँ उपमा दिने स्थान हुँदैन, त्यस्तै अर्को चिज भयो भने मात्रै त्यसको उदाहरण दिइन्छ। जस्तो कि भगवान श्री रामचन्द्रको रावणसँग युद्ध प्रारम्भ भयो। रामजी र रावणको युद्ध कस्तो भयो वर्णन गर्नु पर्यो भनेर वाल्मीकि प्रारम्भ गर्नुहुन्छ। अर्को कुनै त्यस्तो पहिले भएको भए पो यस्तो युद्ध भयो भन्नु, आजसम्म त्यस्तो भएकै छैन, अभूतपूर्व, आजै मात्रै त्यस्तै देखिँदैछ। त्यस कारणले उहाँले भन्नुभयो, गगनम गगनाकारम सागर सागरोपमः राम रावणयोर्युद्धम राम रावणयोरिव। आकाश कस्तो छ भन्दा आकाश आकाश जस्तै छ, अर्को उदाहरण दिने कुनै वस्तु छैन। समुद्र कस्तो छ, समुद्र समुद्र जस्तै छ। त्यस्तै प्रकारले रामजी र रावणको युद्ध कस्तो भयो, राम र रावणकै जस्तो भयो। राम रावणयोर्युद्धम राम रावणयोरिव। त्यस्तै इन्दु इन्दु इव, चन्द्रमा कस्तो भन्ने भने चन्द्रमा चन्द्रमा जस्तै भन्नुपर्ने हुन्छ जसरी। त्यस्तै प्रकारले यहाँ पनि के जान्नु पर्यो भने रामानुज स्वामीजी जसरी सिंह निस्कन्छ भने जस्तो रामानुज स्वामीजी रूपी सिंह अर्को त्यस प्रकारको दृष्टान्त दिनका निमित्त अर्को कोही हुन पर्यो नि, त्यस्तो छँदै नै छैन। त्यस कारणले यहाँनिर यसरी जान्नुपर्छ रामानुज स्वामीजी रूपी सिंहको यात्रा। अनि दुर्वादीहरूको हृदयलाई एकदम भेदन गर्ने प्रकारको गम्भीर सिंहनाद रामानुज स्वामीजीको। गर्भगृहबाट बाहिर निस्किएर भनेर प्रार्थना गर्नुभएको थियो भगवान श्रीकृष्णसँग। गर्भगृह भनेको यसरी यो निहीन गर्भ, माताको गर्भ भन्ने अर्थ होइन। गर्भगृह भनेको भगवानका मन्दिरमा जहाँ भगवानलाई स्थापन गरिन्छ, त्यो मूल मन्दिर, त्यो मूल कक्षलाई गर्भगृह भनिन्छ।
त्यहाँबाट हजुर बाहिर आएर भन्ने अर्थ हो। रामानुज स्वामीजी पनि आफ्नो अवतार स्थलबाट बाहिर आइबक्स्यो। श्री भूतपुरीमा अवतार भयो रामानुज स्वामीजीको। काञ्चीमा गइबक्स्यो अध्ययनका निमित्त। त्यहाँबाट श्रीरङ्गम जानुभयो। श्रीरङ्गमबाट फेरि वेङ्कटाद्री आउनुभयो। फेरि श्रीरङ्गम अनि यादवाद्री मेलकोटे जानुभयो। यस प्रकारले आफ्नो अवतार स्थललाई छोडेर यसरी यात्रा गर्ने रामानुज स्वामीजीलाई नै सङ्केत गरिरहनु भएको छ। त्यस पछाडि आस्थान मण्डपमा आएर भन्नुभयो। यो आस्थान मण्डप भनेको के हो भने दुई प्रकारका वेदान्तहरू, एउटा संस्कृत वेदान्त, अर्को द्राविड वेदान्त। आलवारहरूका श्री सूक्तिहरू, प्रबन्धहरू यी सबै द्राविड वेदान्त हुन्। अनि संस्कृत वेदान्त उपनिषद भयो, ब्रह्मसूत्र भयो। यी दुवैको प्रवचनका लागि रामानुज स्वामीजी त्यस गोष्ठीमा अत्यन्तै आभूषण जस्तो भएर रहिबक्सन्छ। आस्थान मण्डप भनेको त्यही नै हो। त्यो सबैले प्रशंसा गरिने प्रकारको सिंहासन छ। त्यहाँ बस्ने सबैका लागि आनन्दकर। जस्तो कि रामानुज स्वामीजी जब शास्त्रको अर्थ निर्णय गर्नका लागि तयार हुनुभयो, त्रिवेदी रूपी भद्रवेदीमा रामानुज स्वामीजी आरूढ भइबक्स्यो। 3 प्रकारका उपनिषदका वाक्यहरू, एउटा वेदश्रुति, अर्को अवेदश्रुति, अर्को घटक श्रुति। उपनिषदले ब्रह्म र जीवको ऐक्यलाई पनि बताएका छन्। उपनिषदले अत्यन्तै ब्रह्म र जीवको भेदलाई पनि बताएका छन्। यसै गरी यी दुवैको समन्वय गर्ने घटक श्रुतिहरू पनि छन्। यी सबैलाई चिन्तन गरेर रामानुज स्वामीजीले समग्र वेदको प्रामाण्य स्थापन गरिबक्स्यो। भेदवादीहरू भेदश्रुतिहरूलाई मात्रै प्रमाण मान्ने, जस्तो नित्यो नित्यानाम चेतनश्चेतनानाम इत्यादि वाक्यहरू छन् भेदलाई बताउने। अवेदलाई बताउने छन् सर्वम खलु इदं ब्रह्म नेह नानास्ति किञ्चन प्रज्ञानम ब्रह्म इत्यादि गरेका अवेद श्रुतिहरू छन्। अवेदलाई बताउनेहरू यिनीहरूलाई मात्रै प्रमाण मान्ने, भेदश्रुतिहरूलाई प्रमाण नमान्ने। यसरी वेदको एक अंशलाई मात्रै प्रमाण मान्ने यस प्रकारको क्रम अगाडि बढेर जाँदा रामानुज स्वामीजीले अवतार ग्रहण गरेर भेदश्रुतिको पनि प्रामाण्य स्थापन गर्नुभयो, अवेद श्रुतिको पनि र घटक श्रुतिको पनि। अन्तर्यामी ब्राह्मणका प्रक्रियाद्वारा सम्पूर्ण वेदको प्रामाण्य स्थापन गर्नुभयो रामानुज स्वामीजीले। त्यसकारणले गाथा ताथा गतानाम गलति गमनिका कापिली क्वापिलीना क्षीणा काणादवाणी द्रुहिण हरगिर सौरभम नारबन्ते क्षामा कौमारिलोक्ति जगति गुरुमतम गौरवा दूरवान्तम का शङ्का शङ्करादे भजति यति पतौ भद्रवेदीम त्रिवेदीम भनेर श्री वेदान्त देशिक स्वामीजीले रामानुज स्वामीजीद्वारा जब शास्त्रार्थ निरूपण हुन लाग्यो, यी सारा दुर्वादीहरू समाप्त भए र वेदको प्रामाण्य स्थापन भयो भनेर जसरी बताउनु भएको छ, त्रिवेदी रूपी भद्रवेदीमा आरूढ हुनुभयो भनेर यही हो। वेदश्रुति, अवेदश्रुति र घटक श्रुतिलाई नि यहाँ त्रिवेदी भनेर बताइएको। यसलाई सामञ्जस्य गरेर रामानुज स्वामीजीले अत्यन्त सुन्दर निरूपण गर्नुभयो। जसरी बताइयो, यस्य पृथिवी शरीरम यम पृथिवी न वेद यस्यात्मा शरीरम इत्यादि वाक्यहरू उपनिषदका। भगवान आत्मा हुनुहुन्छ, जीव भगवानको शरीर हो। भगवान आत्मा हुनुहुन्छ, यो प्रकृति भगवानको शरीर हो। त्यसकारणले शरीर शरीरी भावद्वारा जसरी अयम देवदत्तः भन्दा देवदत्तलाई देखाउँदा त्यो शरीर सहित भएकै देवदत्तको सङ्केत गरिन्छ। त्यो देवदत्त आत्मा र शरीरको भेदको अनुभव गरिन्न। अवेद श्रुतिहरूले बताएको यसै गरी हो। वेद श्रुतिले बताएको देवदत्तको आत्मा अलग शरीर अलग भनेर यसरी बताएको हो। त्यसकारणले यो अन्तर्यामी ब्राह्मणका प्रक्रियाद्वारा जसरी देवदत्तलाई एक व्यवहार गरिन्छ, तर त्यहाँ देवदत्तको शरीर र देवदत्त दुई छन्। जसरी यसै गरी शरीर शरीरी भाव सम्बन्धद्वारा चिद र अचिद यी दुवै, चिद भनेको जीव तत्व, अचित भनेको प्रकृति, यी दुवै भगवानका शरीर हुन्, ब्रह्मका शरीर हुन्। त्यसकारणले चिद र अचितले विशिष्ट भएको ब्रह्म एक हुनुहुन्छ भनेर यसरी समग्र श्रुतिको प्रामाण्य स्थापन गरिदिनु भयो रामानुज स्वामीजीले।
भेद श्रुतिलाई मात्रै मान्ने, अभेद श्रुतिलाई मात्रै मान्ने इत्यादि यी पक्षहरूलाई रामानुज स्वामीले सबैलाई समेटेर एक मात्र वेद समग्र प्रमाण र सबैको आशय एउटै हो भनेर नै निरूपण गरिदिनु भयो, यो समाधान दिनुभयो। सामरस्यम सम्पाद्य सकलासु अपि श्रुतिषु समरूपम आदरम प्रादर्शयत। सम्पूर्ण श्रुतिहरूमा समान आदर प्रदर्शन गर्नुभएको छ रामानुज स्वामीजीले। यही नै हो अत्यन्तै रमणीय अनि सबैले प्रशंसा गरिने त्यस प्रकारको सिंहासनमा बसेर भन्नुको अर्थ नै यही हो। रामानुज स्वामीजी हो यस प्रकारको अर्थ निर्णय गर्नका निमित्त समर्थ भइबक्सन्छ भन्ने अर्थ हो यो। त्यस पछाडि हजुरले त्यहाँ सिंहासनमा बसेर अनि विचार गर्नुहोस् हाम्रो आगमनको प्रयोजन, हामी किन आयौँ, हजुरले त्यहाँ बसेर अनि सोच्नुहोला। यसको तात्पर्य चाहिँ के हो भने प्रवचन गोष्ठीमा हुने जो विलक्षण शिष्यानुग्रह हो नि, आचार्यले केवल शिष्यको उज्जीवन कसरी होला भनेर त्यही चिन्तन गरिबक्सन्छ, त्यसै प्रकारको कृपा गरिबक्सन्छ। एकदमै त्यहाँ बसेर हजुरले हामी किन आयौँ सोचिदिबक्सेला, विचार गरिबक्सेला भनेको आचार्य हजुरले पनि हाम्रो कल्याण कसरी हुन्छ अनि हामीमाथि अनुग्रह कसरी गर्ने त्यस प्रकारको चिन्तन गरिबक्सेला। शिष्यानुग्रह नै यहाँनिर त्यहाँको चिन्तन हो, विचार हो। यस प्रकारले आचार्य सार्वभौम श्री रामानुज स्वामीजीलाई जगाएर उहाँका श्रीमुखबाट सुन्दर उपदेश ग्रहण गर्नका निमित्त प्रार्थना गरेको सम्झनुपर्छ यस गाथाद्वारा। यहाँ सिंह भनेर रामानुज स्वामीजीलाई नै बताइएको हो, पर्वत भनेर वेदलाई बताइएको हो र पर्वतको गुफा भनेर धर्मतत्त्व प्रतिपादन गर्ने स्थललाई बताइएको हो। यो कुरा हामीले आजको गाथाबाट सार रूपमा श्रवण गऱ्यौँ। अब यो गाथाको संग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्राम गरिन्छ। वर्षास्वद्रे गुहायां विरचित शयन केसरी द्राक् प्रबुद्धः निर्धूताङ्गः प्रगर्जन् विचरति यथा तद्वदात्मीय गेहात् उत्थायात्रोपगत्य प्रियतममहिते सिंहपीठे निसन्नः शृण्वस्मत्कार्यवाचं ततैति गृणतिं नौमि गोदामजस्रम्। जय श्रीमन्नारायण।